नमस्कार साथीहरु, नमस्कार नमस्कार है नमस्कार। आरामै हुनुहुन्छ? अनि साथीहरु, म मलेसियादेखि है यो म काम गर्ने ठाउँदेखि भिडियो बनाइरहेको छु। यो काम गर्ने ठाउँ हो। अनि यता चाहिँ सीसीटीभी छ हैन। यो चाहिँ यो बन्द गर्ने खोल्ने हो यो बटन है। अनि चाहिँ यहाँ काम गर्ने ठाउँदेखि चाहिँ साथीहरुको लागि केही भिडियो बनाइरहेको छु है। केही समय लिएर चाहिँ भिडियो चाहिँ बनाउन गइरहेको छु है, मेरो नेपाली साथीहरुको लागि हैन। अब आफूले केही एटलिस्ट केही जानकारी दियो भने पनि आफ्नो मन हल्का हुन्छ साथीहरु हैन। साथीहरुलाई केही जानकारी दिउँ हैन, जानकारीमूलक होस् यो मेरो भिडियो हैन, केही फाइदाजनक होस् साथीहरुको लागि भनेर चाहिँ एउटा मेमोरीको लागि होस् भनेर चाहिँ यो मेरो अहिले मैले नयाँ खोलेको 2 महिना भइसक्यो। यो मेरो नेपाली ब्लग 25 हो है, यो मेरो युट्युब च्यानलको नाम। अनि साथीहरु, सर्वप्रथम यो भिडियो तपाईले हेर्दै गर्दाखेरि आफ्नो लाइन नभए पनि हैन, आफ्नो लाइन नभए पनि यो चाहिँ शेयर गरिदिनु होला। अनि भिडियो चाहिँ लास्टसम्म हेर्दिनु होला है। धन्यवाद दिन चाहन्छु। लास्टसम्म हेर्दिनु होला। अनि सब्स्क्राइब टक्क गर्नु होला, बेल आइकन हैन, बेल आइकनमा थिचेर अनि सब्स्क्राइब गरिदिनु होला। अनि सरर शेयर गरिदिनु होला व्हाट्सएपमा, मेसेन्जरमा। आफ्नो लागि नभए पनि साथीहरुको लागि त हुन्छ नि, आफ्नो नेपाली साथीहरुको लागि सरर शेयर गरिदिनु होला, सरर व्हाट्सएपमा, मेसेन्जरमा। अनि कमेन्ट गर्नु होला साथीहरु, कहाँदेखि हेर्दै हुनुहुन्छ, ताकि मलाई थाहा होस् साथीहरुले यहाँबाट पनि हेर्नु भएको छ यो मेरो भिडियो भन्ने कुरो थाहा होस् मलाई हैन। मनमा लागेको कुरा टक्क लेख्नु होला है। सब्स्क्राइब अनिवार्य गरिदिनु होला। अनि छोडिदिनु होला सब्स्क्राइब गरेर। अनि अन्तिमसम्म हेरेर यो मेरो भिडियो साथ सपोर्ट दिनु होला है। अरु मैले थ्यांक यू सो मच भन्न चाहन्छु। अरु त म के दिन सक्छु र हैन साथीहरु। अनि साथीहरु, उता किन हेर्दा छ भन्नुहुन्छ होला। यो सीसीटीभी हेर्नुपर्छ साथीहरु, गाडी आउने जाने गर्छ। अनि यो चाहिँ रिमोट हो, रिमोटले खोल्नुपर्छ साथीहरु। त्यही भएर चाहिँ हेरिराख्नु पर्छ। अब यता भिडियो पनि बनाउने, उता पनि हेर्ने, यता पनि बोल्ने गर्नुपर्छ साथीहरु। के भने कामलाई पनि ध्यान दिनु पर्यो। थोरै समय लिएर चाहिँ बनाउन गइरहेको छु यो मेरो भिडियो है। अनि साथीहरु, आजको चाहिँ मेन टपिक यो भिडियोमा के छ भन्नुहुन्छ भने, मेन टपिक हैन, जो कसैलाई आफ्नो लागि यो भिडियो नहुन सक्छ, आफ्नो लागि फाइदाजनक नहुन सक्छ, तर शेयर गरिदिनु। नेपाल मलेसियामा पनि धेरै साथीहरु हुनुहुन्छ हैन। शेयर गरिदिनु एकले अर्कालाई हैन, ताकि यो भिडियो लास्टसम्मै पुगोस्। यो मेरो भिडियोको जानकारी लास्टसम्मै पुगोस् हैन। त्यही भएर चाहिँ आफ्नो लागि नभए पनि यो शेयर गरिदिनु होला। अनि आजको मेन टपिक के हो भन्नुहुन्छ भने, मलेसियामा रहनु भएको इलिगल साथीहरुको लागि है। मलेसियामा रहनु भएको इलिगल को साथीहरुको लागि उहाँले के गर्नुस् भन्नुहुन्छ भने, उहाँलाई म एउटा जानकारी दिन्छु। तपाईले हेर्दै गर्दा तपाईको लागि भयो त झनै राम्रो हैन, नभए पनि शेयर गरिदिनु होला है। मलेसियादेखि हेर्दै हुनुहुन्छ कि कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। अनि तपाईको के भन्नुहुन्छ भने, इलिगल साथीहरुले जहिले पनि 1500 2000 रिङ्गेट, यहाँ मलेसिया रिङ्गेट 1500 2000 जहिले पनि आफ्नो मान्छे भिसा भएकोमा है, भिसा भएको आफ्नो मान्छे, आफ्नो गाउँठाउँको मान्छेसँग पैसा राख्नु होला। 1500 2000 एटलिस्ट 1500 2000 है राख्नु होला। किनभने ब्याड लक त बाजा बजार आउँदैन हैन। हामी इलिगल छौं, हामीसँग पासपोर्ट छैन, हामीलाई पक्रेर लग्छ, जेल हाल्छ हैन। त्यो भएको कारणले अब ब्याड लक त बाजा बजार आउँदैन, कहिले के हुन सक्छ भन्ने कुरो त थाहा हुँदैन। त्यही भएर चाहिँ 1500 2000 जसरी भए पनि राख्नु होला। आफ्नो मान्छेकोमा, कलिङ भएको आफ्नो मान्छेकोमा, अनि आफ्नो गाउँठाउँको मान्छेकोमा जसरी भए पनि
राख्नु होला 1500 2000 आजको मेन टपिक भनेको। किनभने कतिखेर के हुन्छ भन्ने कुरो त थाहा हुँदैन। किनभने यहाँ मलेसियामा छापा नहान्ने भनेको दिनै हुँदैन। छापा हानेको छ किनभने यहाँ इलिगल धेरै छ। यहाँ हाम्रो नेपाली त्यत्तिकै छौँ। तपाईँको इन्डोनेसिया झन् अझै छ, तपाईँको पाकिस्तानी, बङ्गाली, अनि यो म्यानमारको, अनि यो इन्डोनेसिया, भियतनाम, कम्बोडिया, यो लाओस, यो तपाईँको के भन्नुहुन्छ चाइना पनि छ यहाँ। अनि यो तपाईँको फिलिपिन, म्यानमार, नेग्रोहरू, त्यो कालेहरू कति छन् यहाँ इलिगल है। त्यो इलिगल भएको कारणले यहाँको मलेसियाको सरकारले हामीको हानै गर्छ। हेर्नुहोस्, पहिला त अझै कति थियो, अहिले त एकदम कम भएको छ। पहिला त कति थियो 2010 भन्दा उता कति थिए मान्छेहरू। अहिले त घर जाने सिस्टम छ। पहिला त झन् कति थिए 2010 देखि उता। इलिगल पनि 5 वर्षमा बल्ल जान पाउँथ्यो घर। त्यही भएर साथीहरू यहाँ इलिगल धेरै छन्। त्यही भएर चाहिँ यिनीहरूले पुलिसले इमिग्रेसनले छापा नहानेको कुनै दिनै हुँदैन, कुनै रातै हुँदैन। अझै राति सुतेको बेला हान्छ। 3-4 बजे पो अझै बिचरा सुतेको मान्छेहरूलाई उठाएर चेक गरेर छैन भने लगेर जान्छ। त्यस्तो छ यहाँको माहौल। त्यही भएर चाहिँ आजको मेन टपिक भनेको 1500 2000 आफ्नो मान्छेकोमा, आफ्नो गाउँठाउँको मान्छेकोमा 1500 2000 राख्नु होला उहाँहरूको हातमा। किन भन्नुहुन्छ भने अब ब्याड लाग्दा बाजा बजेर आउँदैन, कहिले के हुन्छ भन्ने थाहा कुरो हुँदैन। त्यही भएर त्यो 1500 2000ले टिकट काटेर ट्राभल डकुमेन्ट बनाएर तपाईँलाई उडाउन मिल्छ। त्यही भएर चाहिँ त्यो पैसा राख्नुहोस् भनेको मैले। यो मेरो एक्सपिरियन्स अनुभव अनुसार तपाईँहरूलाई मेरो एउटा जानकारी छ। यो मेरो भिडियो मार्फत प्लिज मनमा राखेर चाहिँ आफ्नोलाई यो भिडियो नभए पनि सेयर गरिदिनु होला, ताकि एकले अर्कालाई गर्दाखेरि सबै साथीहरूलाई थाहा होस् है। यो मेरो भिडियोलाई सेयर गरिदिनु होला। अनि भन्दै म यहाँ यो अब सानो समय ल्याएको हेर्नुहोस् भिडियो बनाउँदा है। अब काम गर्ने ठाउँदेखि अब मेरो साथीहरूलाई जानकारी केही होस् भनेर चाहिँ मैले यो भिडियो बनाइरहेको। यो मेरो भिडियोमा प्रायः जसो रिपिट, रिमाइन्डर अनि अलिअलि नयाँ टपिकहरू प्रायः जसो अलमोस्ट हुन्छ है। त्यही भएर साथीहरू यो मेरो भिडियोलाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। कहाँबाट कमेन्ट गर्दै हुनुहुन्छ त्यो ठाउँको नाम लेख्नु होला, कहाँबाट हेरिराख्नु भएको छ सेयर गरिदिनु होला। अनि यसको बारेमा म धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच भन्न चाहन्छु। र आजको मेन टपिक यो भिडियोको थपाइ भ्याउनु भयो होला। अनि लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है। अनि थ्याङ्क यू सो मच भन्न चाहेँ तपाईँहरूले अन्तिमसम्म यो भिडियो हेरिदिएकोमा। फेरि म अर्को भिडियोमा आउनेछु। तबसम्म आराम कुशल रहनु होला। ओके, बाई बाई, जय नेपाल। ओके, बाई बाई।